ल हामी बिस्तारै अगाडि बढ्दै जाउँ। तपाईँहरू हामीहरू एकदम ठुलो विषयमा अध्ययन गरिराखेका छौँ। यो सानो विषय निश्चय पनि होइन। अब पावलले गरेको कामको बारेमा मात्रै विभिन्न एङ्गलबाट हेरेर पिएचडी गर्नेहरू कति छन् संसारमा। त्यसकारण हामीले चाहिँ थोर बहुत आधारभूत कुराहरू मात्रै अहिले हामी हेर्दैछौँ। अनि मेरो प्रार्थना के छ भने यहाँ जे जति कुराहरू कन्सेप्ट्सहरू है त, विशेष गरी कन्सेप्ट्सहरू अवधारणाहरू तपाईँले सुन्नुहुनेछ र सबै कुरा डिटेलमा कुरा गर्न सम्भव पनि छैन। अझ थुप्रै कुरा गर्न बाँकी छ। त्यसकारणले हामी बिस्तारै अगाडि बढ्दै जाउँ र मेरो प्रार्थना तपाईँहरू सबै सहभागीहरूको लागि धेर थोरको सवाल रहेन। तपाईँहरू जो जति अहिले सहभागी बन्नु भएको छ, तपाईहरूले सिक्नु भए अनुसारको काम गर्न थाल्नुपर्छ। यो सुन्नुभयो केही पनि गर्नु भएन भने सुनेको अर्थ रहन्न। यो नलेजको लागि होइन, एक्सनको लागि हो है त। ल अब हामीले यति भनिसकेपछि हामी अगाडि बढौँ। पावलको शिक्षाको आधारमा, पावलले सिकाएको गरेको कुराको आधारमा होइन, हामी उसले गरेको कुराको आधारमा हामीले के सिक्न सक्छौँ भन्ने स्ट्राटेजीको टाइटल अन्तर्गत हामी हेर्छौँ। र अहिले चाहिँ पावलको शिक्षाको आधारमा मण्डली स्थापना सम्बन्धी अत्यावश्यक अवस्थाहरू, किनभने हाम्रो यसको शीर्षक चाहिँ पावल चाहिँ मण्डली स्थापकको रूपमा, चर्च प्लान्टरको रूपमा हामी हेर्दैछौँ। त्यसकारणले मण्डली स्थापना भनेको के हो त्यसलाई चाहिँ तपाईँ हामीले पहिला बुझ्नुपर्छ। मण्डली सुरु गर्नु, चर्च प्लान्टिङ भनेको के हो त्यसलाई, त्यसको खासमा बेसिक इन्फर्मेसन नलेज तपाईँहरूसँग हुनुपर्छ। अनि तपाईँहरू पनि यो काममा अगाडि बढ्नुपर्छ। हामी छोरी मान्छे अब हाम्रो कति कुराहरूलाई एक्सेप्ट गर्दैन मान्छेहरूले। त्यस्तो खालको सोचको ढर्राबाट बाहिर निस्केर तपाईँले जे जति पावलको बारेमा सुन्नु भएको छ त्यसलाई कार्यान्वयन गर्नु भएन भने हाम्रो यो सबै केही पनि काम छैन, कामै छैन, जिरो हुन्छ। त्यसकारणले तपाईँले एक्सनमा ल्याउनै पर्छ। ल, मण्डली स्थापना भनेको के हो त? पावलको शिक्षा अनुसार है त, मण्डली स्थापना भन्नाले परमेश्वरको राज्यको वर्तमान सिमानालाई तपाईँले हेरिसक्नु भयो होला। राम्रोसँग शब्द केलाइकन बुझ्नुहोस् है त, राम्रोसँग शब्द केलाइकन बुझ्नु होला। अनि यो मण्डली स्थापना भनेको चाहिँ के हो त भन्दा, वर्तमान सिमानालाई महान आज्ञा र चेलापन लगायत वचनका अन्य शिक्षाहरू मुताबिक बढाउँदै लैजाने हो। यसो गर्दा निम्न उद्देश्यहरू हासिल गर्दै जानु पनि हो। अब यहाँनिर तपाईहरूले बुझ्नुपर्छ है, पावलको टिचिङमा खास कुरा के छ भने, रेशमालाई स्वागत गर्दै अगाडि बढौँ है त। पावलको टिचिङ अनुसार मण्डली स्थापना भनेको निश्चित समूह अथवा संख्याका मान्छेहरूलाई ख्रीष्ट येशूको बारेमा जानकारी गराएर अनि ख्रीष्ट येशूमाथि आस्था राख्नेहरूलाई जम्मा गर्नु चाहिँ गर्नु मात्रै मण्डली स्थापना गर्नु भनेको होइन। मण्डली स्थापना भनेको यो चर्च प्लान्टिङ यो अलिकति साँघुरो बुझाइ हो, तर अलिकति विस्तृत बुझाइमा यो परमेश्वरको राज्यको सिमानाको वृद्धि विस्तार भनेर बुझ्नुपर्छ है त। मण्डली स्थापना भनेको इन एक्सन, इन फ्याक्ट, रियालिटीमा चाहिँ थोरै मानिसहरू जसले प्रभुलाई विश्वास गरेर आउँछन्, उनीहरू विश्वास गर्नेहरू जतिलाई एकै ठाउँमा जम्मा गरेर नियमित रूपमा अगाडि बढाउने प्र्याक्टिस हो, अभ्यास हो। तर पावलको शिक्षा अनुसार मण्डली स्थापनालाई कुनै पनि संख्यात्मक वृद्धिको नजरले भन्दा, त्यो बुझाइले भन्दा परमेश्वरको राज्य, किङडम अफ गड है त। अब सुन्नुहोस्, यो परमेश्वरको राज्यको यो कोर भ्यालुजहरू बेग्लै छ।
चर्च स्थापना गर्नु, मण्डली सुरु गर्नु भन्ने कुराको कोर भ्यालुजहरू बेग्लै छ। र यो परमेश्वरको राज्यको वृद्धि विस्तार गर्नु भनेको चाहिँ यो एकदमै वाइड स्केलमा हेरेको हो यो। अनि यसमा प्रिन्सिपल्सहरू पनि आउँछन्। अब तपाईहरुले चाहनु भएको खण्डमा, समयले साथ दिएको खण्डमा यो परमेश्वरको राज्य नयाँ नियम पुरानो नियमको शिक्षाको आधारमा हामी पछि कुनै समयमा मिलाएर अध्ययन गरौँला। तर यो परमेश्वरको राज्यको सिमानाको विस्तार गर्नु भनेको यो विस्तृत बुझाइ हो, विस्तारित बुझाइ हो भने चर्च सुरु गर्नु कुनै निश्चित संख्या जम्मा बटुलेर चर्च सुरु गर्नु भन्दा पनि परमेश्वरको राज्यको वृद्धि विस्तार गर्नु भनेको ठुलो कुरा हो। त्यो विस्तृत कुरा हो, धेरै कुरा समेट्छ यसले। पावलको बुझाइ चाहिँ यो हो। अनि यसको अवस्थाहरू मण्डली स्थापना गर्नको निम्ति हामीले जब यो मण्डली स्थापनाको सेवामा आफैलाई अगाडि सार्छौं भने पहिलो काम तपाईले के गरिरहनु भएको छ त भन्दा सबैले बाइबल खोल्नु होला। अनि बाइबल आफ्नो नजिकै बगलमा राख्नुहोस् र यहाँ जब बाइबलको रेफरेन्स आउँछ तपाईहरुले पढ्नै पर्छ है त। ल परमेश्वरको राज्यको वृद्धि विस्तार गर्नु, सिमाना बढाउनु अथवा मण्डली स्थापना गर्नु भनेको चाहिँ उद्धार पाएका आत्माहरू जम्मा गर्ने काम हो। अब हुन त यो भन्दा अगाडि थुप्रै त्यो सम्बन्धित ठाउँमा थुप्रै अन्य कामहरू गर्नु छ। सुसमाचार सुनाउने काम, फलोअप गर्ने काम त्यो छ। तर त्यसपछि चाहिँ कंक्रिट रूपमा कंक्रिट स्टेप्सहरूमा पहिलो चाहिँ के हो त भन्दा उद्धार पाएकाहरूलाई जम्मा गर्ने हो। अब उद्धार पाएकाहरू एकै ठाउँमा जम्मा हुनको आवश्यकता एक अर्का बीचको सम्बन्ध मजबुत बनाएर आत्मिक जीवनमा हुर्कने वातावरण मिलाएर उनीहरूद्वारा परमेश्वरको राज्यको सिमाना बढाउँदै लानु हो। यो उद्धार पाएकाहरूलाई जम्मा गर्नु भनेको के हो त भन्दाखेरि यहाँ 3-4 वटा कुरा छ एक नम्बर भित्र। तपाईले राम्रोसँग ध्यान दिएर बुझ्नुहोस्। यो एकै ठाउँमा उद्धार पाएकाहरू नयाँ विश्वास गरेकाहरूले एकै ठाउँमा जम्मा नियमित रूपमा एकै ठाउँमा जम्मा गर्नु किन आवश्यक छ त भन्दा उद्धार पाएकाहरूकै बीचमा सम्बन्ध मजबुत गराउन है त। किनभने हाम्रो उखान छ संगत गुनाको फल। त्यसकारणले तपाई जो जस्तो मान्छेसँग सम्बन्ध बढाउनुहुन्छ तपाईसँग उसकै गुण जानी नजानी ढिलो चाँडो सरिहाल्छ। त्यसकारणले विश्वास गर्नेहरू उद्धार पाएकाहरूलाई मात्र तपाईले जम्मा गरेर अनि त्यहाँनिर तपाईले के गर्नुपर्छ, जम्मा गरेर के गर्ने त भन्दा उनीहरूलाई हुर्काउने काम हो। विश्वासमा, क्रिस्चियन जीवनमा, वचनको शिक्षामा। अब छोटकरी रूपमा भन्यो भने विश्वास, सेवा, संगति, वचनको ज्ञान र सुसमाचार यति कुराहरूमा बढाउँदै लैजाने है त। विश्वास, सेवा, संगति, वचनको ज्ञानमा र सुसमाचारको अभियानमा बढाउँदै लैजाने हो। यही हो। अनि यी सबै एक नम्बरमा छ। ल अब 2 नम्बर चाहिँ कसैले रिमा म रिमाको मात्र टाउको देखिरहेको छु, अरु कसैको देखा छैन। 2 नम्बर पढौं। एक अर्काको वास्ता, चासो, चिन्ता गर्ने परिवारको निर्माण गर्ने। जब एक अर्का बीच भातृत्वको भावना बलियो हुँदै जान्छ तब आत्मिक, सामाजिक, भावनात्मक, भौतिक खाँचोमा परेकाहरूलाई साथ, सहयोग, समर्थन गरेर अगाडि बढाउने वातावरण बन्छ। प्रेरित 4 को 34 र 35 मा यस्तो लेखिएको छ। र प्रेरितहरूका चरणमा राखिदिन्थे र जस जसलाई जे कुराको खाँचो पर्थ्यो सो हरेकलाई बाँडिदिन्थे। अब साइप्रस देशको लेवी कुलका योसेफ, जसलाई प्रेरितहरूले बारनाबास भन्ने ठाउँ राखेका थिए, जसको अर्थ उत्साहको पुत्र हो। ल धन्यवाद रिमालाई। अब यहाँनिर हामीले खास कुरालाई के जोड दिनुपर्छ मण्डली स्थापनाको अभियानमा लाग्दाखेरि पावलले दिएको शिक्षाहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्ने हो भनेदेखि उनीहरू विश्वास गरेकाहरू एक अर्काकै बीचमा माया, वास्ता, चासो, चिन्ता र पारिवारिक फिलिङ बढाइदिन पर्छ। हामी परिवार हौं। चर्च भनेको
संगति भनेको परिवार हो, आत्मिक परिवार हो, परमेश्वरका मानिसहरूको परिवार हो भन्ने बुझाइ चाहिँ बढाइदिनुपर्छ। अनि माथि 1 नम्बरमा हामीले सम्बन्ध, त्यहाँ माथि त्योभन्दा पनि माथि सम्बन्धको कुरा गर्यौं भने अब यहाँ चाहिँ एक अर्का बीचको सम्बन्धलाई व्यवहारमा उतार्ने काम गराउनलाई उत्साह दिनुपर्छ है। अनि यसका लागि के गर्नुपर्छ? साथ सहयोग समर्थन गरेर अगाडि बढाउने वातावरण तपाईले बनाइदिने हो र उनीहरू अगाडि बढ्छन्। अनि यहाँनिर यो वचनको खण्ड प्रेरितको 4 अध्यायको 34-35 मा पढ्दाखेरि हामीले बर्नबास भन्ने व्यक्तिको नाम उल्लेख गरेको हामीले यहाँनिर पाउँछौं। अनि बर्नबास भन्ने शब्दको अर्थ नै के हो रे? उत्साह हैन, उत्साह। उनी एक अर्कालाई उत्साह दिने मान्छे थिए। त्यसकारणले यो 36 पदमा तपाईले पढ्नुभयो भने त्यसको अर्थ यहाँ लेखिएको छ। बर्नबास भनी नाउँ राखेका थिए जसको अर्थ उत्साहको पुत्र हो भन्ने लेखा छ 36 पदमा। हामीले 35 सम्म मात्रै पढ्यौं हो। त्यसकारणले तपाईले के बुझ्नु पर्यो भने मण्डली स्थापना पाउलको शिक्षा अनुसार के हो त भन्दा उद्धार पाएकाहरूलाई जम्मा गर्ने। अनि यसको कारण चाहिँ के हो त भन्दा जम्मा एकै ठाउँमा जम्मा हुँदाखेरि सम्बन्धको कुरा आयो, अनि त्यसपछि हुर्काउने कुरा आयो, अनि त्यसपछि उनीहरूद्वारा उक्त ठाउँमा परमेश्वरको राज्यको वृद्धि विस्तार हो भने। दोस्रो चाहिँ जो विश्वास गरेर आएकाहरू छन् भर्खर भर्खर नयाँ ठाउँमा नयाँ गरी उनीहरू एक आपसमै माया वास्ता चासो चिन्ता राख्ने कुरा चाहिँ हामी तपाईहरूले सिकाइदिन पर्छ है त, सिकाइदिनु पर्छ भन्ने कुरा हो। ल अब हामीले यहाँनिर दुईवटा कुरा गर्यौं। अब यहाँ तेस्रो कुरा गरौं। तेस्रो कुरा चाहिँ रामदेवीले पढ्दिउँ। ल अनि बाइबलको पद पनि पढ्नुपर्छ है रामदेवी। ख्रिस्टको दोस्रो आगमन नहुन्जेल प्रेरितहरूका शिक्षा संगति र चेलापनमा निरन्तर बढ्दै जाने, नयाँ हुर्कँदै गएकाहरूले प्रेरितहरूबाट सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै जानको लागि तनाव, डर, चिन्ता, दबाव मुक्त अवस्था सृजना गरेर प्रेरितहरूका दर्शन उद्देश्य हासिल हुने वातावरण बनाउने। प्रेरित 2को 41 र 42 मण्डलीका अगुवाहरूका शिक्षा संगति प्रार्थना अनुसार हुर्केर मण्डलीलाई सुसमाचार र समाजको सर्वाङ्गिक सेवाको लागि अग्रसर गराउने। प्रेरित 2को 41 र 42। तब जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको संख्यामा थपिए। तिनीहरू प्रेरितहरूका शिक्षा संगति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। धन्यवाद रामदेवी। ल अब यहाँनिर हामीले हुन त यो अहिले हामीले सिकिराखेको चाहिँ प्रेरितको पुस्तकमा एकदम धेरै आधारित छ। किनभने पाउलले जे गर्यो प्रेरितको पुस्तकमा हामी पाउँछौं, पाउलले जे सिकायो उद्वारा लिखित 13वटा पुस्तकहरूमा हामी पाउँछौं। र अहिले हामी हेभिली यो प्रेरितको पुस्तकमै आधारित छौं। त्यसकारण प्रेरितको पुस्तकको आधारमा मण्डली स्थापना भनेको के हो त भन्दाखेरि तपाईँ मण्डली स्थापनाको सेवामा लाग्नेहरूले त्यो दर्शन बोझ बोलावट भएकाहरूले तेस्रो कुरा के बुझ्नु पर्यो त भन्दा तपाईले सुरु गर्नुभएको त्यो चाहिँ त्यो कहिलेसम्म बढ्दै जाने त भन्दा ख्रिस्टको दोस्रो आगमन नहुन्जेलसम्म स्थायित्वको कुरा, स्थिरताको कुरामा पनि बडो जोड दिनु। सुरु गरेर मात्रै भएन, कुनै पनि काम सुरु गर्नु गाह्रो होइन, तर त्यसलाई निरन्तरता दिनु जहिले पनि महत्त्वपूर्ण हुन्छ, गाह्रो हुन्छ, चुनौतीपूर्ण हुन्छ। त्यसकारणले गर्दा अब यहाँनिर 3 नम्बरमा के सुझाव दिएको छ त भन्दा यो प्रेरितहरूको शिक्षा संगति र चेलापनमा निरन्तर बढ्दै जानको लागि चाहिँ
उनीहरूलाई दबाब आउँछ, तनाव आउँछ, समाजबाट, गाउँबाट, आफन्तहरूबाट नयाँ छन्जेल सामना गर्न नसकुन्जेल, कन्फ्रन्ट गर्न नसकुन्जेलसम्म दबाब आइरहन्छ हो। त्यस कारणले तपाईँले आत्मिक हुन त यो ठुलो शिक्षा हो, आत्मिक युद्ध, स्पिरिचुअल वारफेयर भन्ने कुरा। यो स्पिरिचुअल वारफेयर एज इट इज सिकाउने नभइकन भर्खरका सुरुकाहरूलाई उनीहरूलाई विश्वास त्याग गर्नको निम्ति दबाब जो जति आउँछ त्यसलाई कसरी सामना गर्ने, व्यवस्थापन गर्ने भनेर तपाईले बाइबलबाट, प्रभुको वचनबाट प्रिन्सिपल्सहरू उनीहरूलाई सिकाउनु पर्छ। यहाँको कुरा यही हो, मुख्य कुरा। अनि त्यसपछि उनीहरू विश्वास गरेकाहरू जतिलाई एकसाथ रहन, जिउन, भेटघाट गर्न, संगति गर्न, दुःख पीर बाँड्न सिकाउनुहुन्छ तब उनीहरूले एकलाई अर्कालाई थाम्छन्। यो 2 को 41-42 को कुरा यही नै हो। त्यसकारणले मण्डलीका अगुवाहरूका शिक्षा, संगति, प्रार्थना अनुसार हुर्केर मण्डलीलाई सुसमाचार र समाजको सर्वाङ्गीन सेवाका लागि अग्रसर गराउने। त्यसकारण तपाईले यस्तो मण्डली स्थापना, यस्तो मण्डली सुरु गर्नु पर्यो। अनि त्यो मण्डलीका विश्वासीले यो कुरा बुझ्नु पर्यो कि हामी जुन समाजमा छौं त्यो समाज को सेवामा पनि हाम्रो केही दायित्व छ भन्ने कुरा रियलाइज गर्न दिन पर्छ, बुझ्न दिनुपर्छ। सामाजिक दायित्व है त, यो सोशल रेस्पोन्सिबिलिटी को बारेमा पनि हामीले मण्डलीमा सिकाउनु पर्छ, मण्डलीलाई सिकाउनु पर्छ। किनभने मण्डली चाहिँ समाज बाहिर रहन सक्दैन, सम्भव छैन। समाजमै रहने हो र समाजकै निम्ति उले सेवा गर्नुपर्ने भएको हुनाले सामाजिक दायित्वको बारेमा पनि बोध गराउनु पर्छ भन्ने कुरा हो यो। अनि तपाईले यो 41-42 मा के पाउनुहुन्छ त भन्दा त्यही सामाजिक दायित्वलाई व्यवहारमा उतारेको पाउनुहुन्छ है त। यो 42 देखि उँधो, विशेष गरी 42 देखि उँधो त्यो उनीहरूले बेचेर अनि जो जसलाई जे जस्तो आवश्यकता छ बाँडिदिन्थे, त्यो सामाजिक दायित्व पूरा गरेको हो। त्यसकारण मण्डलीले पहिलो कुरा सुरुवात चाहिँ मण्डली भित्रका दुखी गरिबहरूप्रति आँखा चिम्लिनु हुन्न भने, अनि मण्डली भित्रका दुखी गरिबहरू, असहायहरूलाई सहायता गर्न सक्ने सक्षम भइसकेपछि अनि त्यो सेवालाई मण्डलीको वाल भन्दा बाहिर निकाल्नु पर्छ, समाजतिर पनि विस्तार गर्नुपर्छ भनेको यो। अनि यो चाहिँ पावलको प्रिन्सिपल हो, पावलले गरेको यही कुरा हो। त्यसकारण तपाई हामीले यसलाई बुझ्नुपर्छ है त। यो महत्त्वपूर्ण कुरा हो, यो धेरै आवश्यक कुरा पनि हो। अनि हाम्रो समाजमा अहिले के कस्तो खालको बुझाइ छ भने क्रिस्चियन हुनु चाहिँ समाजभन्दा बेग्लै हुनु, समाजबाट बाहिर निस्किनु, समाज चाहिँदैन भने हो। यी सामाजिक बहिष्कारको कुराहरू हामीले सामना गरिराखेका कुराहरू हुन्। तर मण्डलीले चाहिँ यसलाई प्रतिकार गर्न सिकाउने होइन, याद गर्नुहोस् है त, बुझ्नुहोस् म के भन्दैछु। प्रतिकार गर्न सिकाउने होइन, सहयोगी भूमिका निभाउन सिकाउने, समाजको आवश्यकतालाई हेरेर सहयोगी भूमिका मण्डलीले निभाउनु पर्छ। ल यो कुरा चाहिँ यो तेस्रो नम्बरको कुरा हो। अनि त्यसपछि मण्डली चाहिँ परमेश्वरको राज्यको रूपमा सिमाना मण्डली आफैले स्वतस्फूर्त रूपमा बढाउँदै लैजान्छ। यो पावलको रणनीति हो। 4 नम्बर स्वरूप पढौं। मण्डलीका सब परिवार मिलेर निरन्तर आराधना, सेवा, प्रार्थना र सुसमाचारको सेवामा बढ्दै जाने, जिउँदो, जैविक वा जीवन्त प्राणीको रूपमा बढ्दै जाने र बढाउँदै जाने। प्रेरित 4 को 31। परमेश्वरले इजरायल 4 को 31 तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साथ सहित परमेश्वरको वचन बोले। ल साहस सहित। ल अब यहाँ चाहिँ कुरा के छ भने मण्डली भनेको बायोलोजिकल युनिट हो, स्पिरिचुअली बायोलोजिकल युनिट हो। त्यसकारण मण्डली बढ्न पर्छ। कुनै पनि बायोलोजिकल कुरा, कुनै पनि जैविक कुरा जसमा जीवन छ त्यो कुरा बढ्नै पर्छ। अनि
त्यो कुरा बढ्दै छैन भने तपाईले सिधा रूपमा भन्न पर्यो, बुझ्न पर्यो कि त्यो मण्डलीको लिडरहरूसँग परमेश्वरको राज्यको वृद्धि विस्तार गर्ने दर्शन छैन। उनीहरूलाई थाहा छैन, उनीहरूले जानेका छैनन्, उनीहरूलाई त्यो त्यतातिर चासो चिन्ता पनि छैन भन्ने कुरा बुझ्नुपर्छ। त्यसकारण यहाँनिर 31 पदमा 4 को 31 मा हामी के पाउँछौँ त भन्दाखेरि उनीहरू जब एकसाथ बसे, एक अर्काबाट सिके, त्यहाँ ठुलो परमेश्वरको शक्तिको काम भयो अनि उनीहरू साहससँग आफूभित्रको कुरा बाहिर गएर बोल्न सक्ने भए, सक्षम भए। त्यसकारणले यो जगभित्रको कुरा चाहिँ आराधना, सेवा, प्रार्थना हो, सुसमाचार। अनि जब यो कुरामा बलियो हुँदै जान्छ, मण्डली अगाडि बढ्छ, तब मण्डली चाहिँ जैविक रूपमा अगाडि बढ्दै जान्छ र यो जिउँदो प्राणीको रूपमा उसले मण्डलीले चाहिँ आफ्नो सेवालाई पनि बढाउँछ, बढाउँदै लानुपर्छ। यो कुरा चाहिँ मण्डली स्थापनाको सेवामा लागेकाहरूले बुझ्नुपर्छ है त। यो चाहिँ मुख्य कुरा हो। यो चारवटा कुरालाई चाहिँ हामीले कुन शीर्षक अन्तर्गत राखेर हेर्यौं त भन्दा पाउलको शिक्षाको आधारमा मण्डली स्थापना सम्बन्धी अवस्थाहरू। त्यसकारणले सुरुमा हामीले भन्यौं परमेश्वरको राज्यको रूपमा हामीले बुझ्नु पर्यो। परमेश्वरको राज्यको सिमाना म मेरो मण्डली, हाम्रो मण्डली मात्र नसोचौं, यो न्यारो माइन्डेड नहौं, संकुचित विचारधाराले सेवा नगरौं, विस्तृत यो खुल्ला चित्तले, खुल्ला उदार चित्तले, यो एकदम वाइड माइन्डेड भएर चाहिँ यो परमेश्वरको राज्यको सेवा हो, परमेश्वरको राज्यको वृद्धि विस्तार हो। त्यसकारण उद्धार पाएकाहरूको जम्मा हो अनि त्यसपछि उनीहरू एक अर्काको बीचमा केयरिङको लागि तयार गर्ने हो। तपाईले 2 नम्बरमा यही पाउनुभयो भने 3 नम्बरमा चाहिँ यो यसको स्थिरता, स्थायित्व चाहिँ ख्रीष्ट येशूको दोस्रो आगमन नहुन्जेलसम्मको लागि हो। त्यो रणनीति, त्यो बुझाइ र त्यो प्रकारको कुरा मनमा लिएर तपाईले सुरु गर्नुभएको मण्डली जो परमेश्वरको राज्यको इकाइ हो, त्यसलाई त्यतिन्जेलसम्मको स्थिरता हुने किसिमले अगाडि बढाउनु पर्छ। अनि चौथो कुरा, मण्डली आफैले सेवा गरेर अगाडि बढ्न पर्छ। अब त्यसपछि मण्डलीले सर्वाङ्गीन सेवामा सुसमाचारलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा हामीले हेर्यौं। ल अब अर्को कुरालाई हामी हेर्नेछौँ। अर्को कुरा चाहिँ के छ त भन्दा यहाँ शीर्षकमा पाउलको मण्डली स्थापनाको प्रारूप अथवा प्रारूपको भन्नुको अर्थ पाउलले मण्डलीको नयाँ ठाउँमा गएर मण्डली सुरु गर्दाखेरि के कस्तो रणनीतिहरू, स्ट्रक्चरहरू उसले फलो गरेका थियो त र त्यति बेलाको प्रिन्सिपल्सहरू, स्ट्रक्चरको, स्ट्राटेजीको अहिलेको हाम्रो वस्तुस्थिति, अवस्था, समय, काल, परिस्थितिमा सान्दर्भिकता कस्तो छ त? हामीले के कस्ता कुराहरूलाई, कुन कुन कुराहरूलाई हामीले हाम्रो गाउँठाउँमा त्यसलाई सान्दर्भिक कन्टेक्चुअलाइज गर्न सक्छौं त? त्यो कुरा बुझ्नु चाहिँ पाउलको मण्डली स्थापनाको सेवकाईबाट धेरै आवश्यक छ, महत्त्वपूर्ण छ। यो धेरै महत्त्वपूर्ण कुरा तपाई अहिले सुन्दै हुनुहुन्छ। ल त्यसकारणले यस अन्तर्गतको पहिलो बुँदा मदन बाबुले पढौं अनि बाइबलको खण्ड पनि पढौं है त। ल यो 2 को 42 देखि 47 चाहिँ पढ्नु परेन, त्यसभन्दा अगाडिको पढौं। मदन बाबु 1 नम्बर। मण्डली स्थापना गर्ने प्रक्रियामा सहर बजारमा प्राथमिकता दिनु बढी प्रभावकारी हुन्छ। सहर बजारमा किनमेल, शिक्षा, स्वास्थ्य, राजनैतिक, प्रशासनिक चहलपहल हुने भएकोले वरिपरिका ग्रामीण क्षेत्रमा यसको आफ्नै खालको प्रभाव हुन्छ। अर्कोतिर यस्ता सहरमा वरिपरिका इलाकाहरूबाट विभिन्न काम कुराका लागि मानिसहरू आउने जाने गरिरहन्छन्। अनि प्रेरित 1 को 8 मा यस्तो लेखिएको छ,
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। धन्यवाद आमेन। धन्यवाद। ल यो यहाँको कुरा तपाईँले बुझिहाल्नुभयो। पहिलो कुरा यो चाहिँ पाउलले मण्डली स्थापनाको सेवाको निम्ति उसले अनुसरण गरेको रणनीति हो। त्यसका उनले के गर्यो त भन्दा ऱ्यान्डम गरेन। बुझ्नुहोस् है, जहाँ मन लाग्यो त्यहीँ गएर गरेन। उसले कहाँ गर्यो रे मदन बाबु? 1 नम्बरमा उसले सुसमाचार प्रचारको टार्गेट चाहिँ कस्तो ठाउँलाई गर्यो? सहर बजार। सहर बजार। अब यहाँ एउटा लजिक पनि छ। पावलले किन सहर बजारलाई नै लक्षित गर्यो त सुसमाचार प्रचारमा? किन रे? यहाँको लजिकलाई देख्नुभयो किन? लो कसरी भनौँ त किन? सहर बजारमा किनमेल, शिक्षा, स्वास्थ्य, राजनीतिक, प्रशासनिक चहलपहल बढी हुने भएकोले र वरिपरिको ग्रामीण क्षेत्र पनि यसले राम्रै प्रभाव जमाउने भएकोले हो। सहर बजारको आफ्नै पेरिफेरी हुन्छ है त। अनि त्यो सहर बजारको यो पेरिफेरियल इन्फ्लुएन्स भन्छन्, त्यो चाहिँ गाउँको सहरमा हुँदैन, सहरको गाउँमा हुन्छ। अब यो विविध कारण यहाँनिर तपाईँले बुझ्नुभयो हो। त्यस कारणले अनि सहरका मान्छेहरू यहाँ सुन्नुहोस् है त, यो सोसियल्ली अथवा पोलिटिकली अन्य सोसियल एक्टिभिटिजहरू, हेल्थ, जेसुकै होस्, कुनै पनि सहरको पेरिफेरल गाउँहरू चाहिँ त्यो सहरमा डिपेन्डेन्ट हुन्छ यी विविध कुराको लागि। एकातिर त्यो छ भने अर्कोतिर यहाँ पाउलको सफल रणनीति के यसको पछाडिको अर्को तर्क के छ भने जुन सहरको सिटीको चाहिँ आफ्नो पेरिफेरी हुन्छ, त्यो पेरिफेरीमा बस्ने मान्छेहरू चाहिँ सहरप्रति डिपेन्डेन्ट हुने मात्र नभई सहरका मानिसहरूलाई गाउँका मानिसहरूले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ र सहरका मान्छेहरूले गाउँको मान्छेलाई हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। कुरा बुझ्नुभयो? तपाईहरुलाई हामीहरूले सुनेकै छौं सहरिया, यो गाउँको मान्छे गाउँले पाखे हैन। यसले सोसियली के भनिराखेको छ भनेदेखि गाउँ चाहिँ सहरप्रति डिपेन्डेन्ट हुन्छ, त्यसकारणले सहरको प्रभाव गाउँमा हुन्छ, गाउँको प्रभाव सहरमा हुँदैन भन्न खोज्या भए पनि अत्यन्तै न्यून मात्रै हुन्छ। त्यसकारणले गर्दाखेरि तपाईँ हामीले पनि यो अहिले नेपाल यो सिद्धान्तलाई, यो प्रिन्सिपललाई हामीले पनि अनुसरण गर्नुपर्छ। किनभने अहिलेको विश्वमा एकातिर ग्लोबलाइजेसन छ, तपाईँ बुझ्नुहुन्छ, विश्वव्यापीकरण अत्यन्तै द्रुत गतिमा बढिरहेछ भने अर्कोतिर चाहिँ अर्बनाइजेसन, सहरीकरण पनि त्यही प्रकारले बढिरहेछ। मैले 10 क्लासमा पढ्दाखेरि नेपालमा 16वटा नगरपालिकाको नाम कण्ठ गर्नु पर्थ्यो क्या हाम्रो त्यति बेलाको जाँचमा, 16वटा नगरपालिका। र अहिले आएर अहिलेको नयाँ संविधानमा लागू भएपछि तपाईलाई थाहा छ अहिले नेपालमा कतिवटा, अहिले त नगरपालिकाहरूको र्याङ्किङ पनि भइसक्यो, महानगरपालिका रे, उपमहानगरपालिका रे, अनि गाउँपालिका पनि नगरपालिका उन्मुख गाउँपालिका रे, यस्तो के यो भन्नुको अर्थ के भने नेपालमा पनि अर्बनाइजेसन, सहरीकरण द्रुत गतिले बढिराखेको हुनाले तपाईँ हामीले के बुझ्नु पर्यो भने तपाईँ हामीहरूको मण्डली स्थापनाको सेवक आए पनि यही अवस्था, यही कुराद्वारा, यही परिस्थितिद्वारा, यही शिक्षा र यही सिद्धान्तद्वारा प्रेरित हुनुपर्छ। यो यरुशलेममै पर्खेर बस भन्ने जुन चाहिँ प्रभु यीशु ख्रीष्टले भन्नुभयो त्यो चाहिँ लुकाको 24 अध्यायमा छ है त। लुकाको 24 अध्यायमा छ, तपाईले त्यहाँ पढेर के रे पल्टाएर पढ्नुभयो भनेदेखि यही पाउनुहुन्छ। अनि गजब लाग्छ यो कुरा चाहिँ, एकदम गजब लाग्छ। तपाईँ छक्कै पर्नुहुन्छ है त। यहाँ यसरी लेखिएको छ, यो कतै नजाऊ यही सहरमा पर्खेर बस भनेर यहाँ लेखेको छ। हेर म
मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति नगरुन्जेल तिमीहरू यही सहरमा बसिरहो। 24:49 भन्नुको अर्थ के हो त भन्दा प्रभु यीशुले पनि सहरबाट गाउँमा सुसमाचार जानुपर्छ भन्ने कुरा हो है त। कुरा बुझ्नु भएको छ है। त्यसकारणले यी विविध कारणहरूले गर्दाखेरि चाहिँ सहर उन्मुख हाम्रो सुसमाचारको अभियान, परमेश्वरको राज्यको वृद्धि विस्तारको अभियान, मण्डली स्थापनाको अभियानलाई सहर केन्द्रित गर्नुपर्छ। त्यसो गर्दाखेरि गाउँतिर बढ्दै जान सजिलो हुन्छ। गाउँमा भएको मण्डलीको सेवाकाई सहरतिर विस्तार गर्न गाह्रो हुन्छ। यही हो। ल, कुरा बुझ्नु भएको छ। अब 2 नम्बरतिर जाउँ। दिपेन, अनि यो वचनको खण्ड पनि पढौँ है बाबु। अनम्युट प्लिज, अनम्युट, फेरि पढ्नु पर्यो। सरी। सुसमाचारलाई सम्बन्धित गाउँ ठाउँ जीवनशैली परम्परा र सबै खालका भूमिका मान्छेहरूलाई सुहाउँदो किसिमले मूल सन्देश नबिग्रिने किसिमले सान्दर्भिक बनाएर प्रचार र व्यवहारमा उतार्नु पर्छ। 1 कोरिन्थी 9:19-23। मिसन फिल्डको धार्मिक, सांस्कृतिक र भाषिक विशेषतालाई निकै ध्यान दिनुपर्छ। विरोध र विद्रोह आउने खालका कुनै काम कुरा, बोली व्यवहार गर्न देखाउनु हुँदै हुन्न। ल, यो खण्ड पढौँ त बाबु दिपेन। 1 कोरिन्थी 9:19-23। किनभने म मानिसहरूबाट स्वतन्त्र भए तापनि अझै धेरैलाई जित्न सक्नु भनेर मैले आफूलाई सबैको दास तुल्याएँ। यहुदीहरूलाई जित्न भनेर यहुदीहरूका निम्ति म यहुदी जस्तै बने। व्यवस्थाको अधीनमा रहनेहरूलाई जित्नु भनेर मैले आफूलाई व्यवस्थाको अधीनमा नभए तापनि व्यवस्थाको अधीनमा भएकाहरूको निम्ति व्यवस्थाकै अधीनमा रहे जस्तै भए। व्यवस्थाको बाहिर हुनेहरूलाई जितेर ल्याउन सकूँ भनेर व्यवस्थाको बाहिर हुनेहरूका निम्ति म व्यवस्थाको बाहिर भए झैँ बने। तर परमेश्वरको व्यवस्थाबाट म स्वतन्त्र छैन, म ख्रीष्टका व्यवस्थाको अधीनमा छु। दुर्बलहरूलाई जित्नु भनेर दुर्बलहरूका निम्ति म दुर्बल बने। सब प्रकारका उपायले कसैलाई बचाउन सकूँ भनेर सबैका निम्ति म सब थोक बने। सुसमाचारका आशिषहरूको सहभागी हुन सकूँ भनेर सुसमाचारकै खातिर म यी सब थोक गर्दछु। धन्यवाद। गाह्रो भयो हाम्रो दिपेन बाबुलाई, तर धन्यवाद है। नेपाली अङ्ग्रेजी पढ्न सजिलो हुन्थ्यो बरु होइन। ल, अब यो 2 नम्बरको खास यहाँको कुरा चाहिँ के छ त भन्नुहुन्छ भने सुसमाचारलाई सान्दर्भिक बनाउन पर्छ। तर सुसमाचारलाई सान्दर्भिक बनाउने क्रममा यसको मूल सन्देशलाई बङ्ग्याउने काम चाहिँ कहिले पनि गर्नुहुन्न। किनभने हाम्रो यो अघिल्लो पाठदेखि नै, हाम्रो क्लासदेखि नै तपाईँले सुनिराख्नु भएको होला है। मेसेज विल नेभर बी चेन्ज बट मेथड्स क्यान बी चेन्ज्ड होइन। भन्नुको अर्थ सुसमाचारलाई सान्दर्भिक बनाउन सकिन्छ, तर सुसमाचारको मूल सन्देश, कुराको चुरोलाई बदल्न पाइँदैन। अनि यो गर्ने क्रममा यहाँ पावलको उदाहरण हामीले लियौँ। अनि पावलले यहाँनिर तपाईँले छक्क पर्नुहुन्छ, ऊ त्यत्रो विद्वान, त्यत्रो पढालेखा, एकदम उच्च कुलीन घरानाको मान्छे, अनि त्यति बेलाको गाउँ टोलको मान्छेले मात्र होइन, देश र सरकारको मान्छेले समेत चिनेको मान्छे। उसले के भन्छ? उसले यहाँनिर
म यहुदी जस्तै भएँ रे, अधीनमा भएको जस्तै भएँ रे, अनि व्यवस्थाको बाहिरको मान्छे जस्तै भएँ रे, म दुर्बल जस्तै भएँ रे। यी सबै कुरा उसले नाटक खेलेको होइन। उसले आफैलाई जुन ठाउँमा उसले सुसन्देश पुर्याउनु थियो, प्रभुको सुसमाचार, त्यो ठाउँका मान्छेहरूको रहन सहन, समाज, उनीहरूको धारणा, दृष्टिकोण, व्यवहारलाई, संस्कार, संस्कृतिलाई बुझेर उसले आफूलाई पनि उनीहरू जस्तै, उनीहरू मध्येकै एउटा जस्तो बनाएर सुसमाचारलाई चाहिँ प्रस्तुत गर्यो भनेको। अनि यदि त्यसो गर्न नसकेको खण्डमा, के आउँछ रे? विरोध र विद्रोहको कुरा मात्रै आउँछ। विरोध र विद्रोहको कुरा मात्रै आउँछ। हो, त्यस कारणले गर्दाखेरि हामी पावलको शिक्षाबाट हामीले सिक्नुपर्ने कुरा यही हो, सुसमाचारलाई कन्टेक्चुअलाइज गर्नुपर्छ। तर जोखिम चाहिँ के छ भने कन्टेक्चुअलाइज गर्दा, सान्दर्भिक बनाउँदाखेरि सुसमाचारको मूल सन्देशलाई बङ्ग्याउने काम चाहिँ कहिले पनि गर्नुहुन्न। यो धरापमा परिन्छ। मुख्य कुरा चाहिँ यही हो। पावलले आफ्नो मण्डली स्थापनाको सेवाको दौरानमा आफ्नो व्यवहारमा उतारेको कुरा हामीले हेर्यौं। ल, अब 3 नम्बर कर्ण भाइ पढिदिनुहोस्। जहाँसुकै जस्तोसुकै ठाउँमा पनि घरेलु मण्डलीको अवधारणा वर्तमान विश्वमा अझै पनि अत्यन्तै सान्दर्भिक भएकोले मण्डली स्थापनाको सेवामा सबैलाई प्रवर्धन गर्न समय सापेक्ष र सुरक्षित छ। सुसमाचार प्रचार मण्डली, समाज, संस्कार र देशमा समेत यो रणनीति एकदमै सुरक्षित छ। भाइले लास्टको वाक्यको एउटा शब्दै तपाईकोमा छैन कि क्या हो? संस्कार र देशमा समेत यो रणनीति एकदमै सुरक्षित छ मात्रै छ। हो र? हजुर। म ठुलो बनाइदिँदैछु है त। ल, अहिले चाहिँ आयो। ल भन्नुहोस् त, लास्टमा के छ? सबभन्दा लास्टमा हो। हजुर, फेरि म दोहोऱ्याएर पढ्छु। सुसमाचारदेखि पढ्नुहोस्। हजुर। जहाँसुकै जस्तोसुकै ठाउँमा पनि घरेलु मण्डलीको अवधारणा वर्तमान विश्वमा अझै पनि अत्यन्तै सान्दर्भिक भएकोले मण्डली स्थापनाको सेवामा यसैलाई प्रवर्धन गर्नु समय सापेक्ष र सुरक्षित छ। सुसमाचार प्रचार दण्डनीय समाज, संस्कार र देशमा समेत यो रणनीति एकदमै सुरक्षित छ। ल, कर्ण भाइ माफ गर्नुहोस्, धन्यवाद। तपाईलाई दोहोऱ्याएर पढ्नलाई अनुरोध गरेँ। ल, अब यहाँ तेस्रो कुरो, पावलले अख्तियार गरेको तेस्रो रणनीति मण्डली स्थापनाको सन्दर्भमा के हो भने यो नेपालको सन्दर्भमा अत्यन्तै सफल छ। भाइ बहिनीहरू राम्रोसँग बुझ्नुहोस्, नेपालको संस्कार संस्कृतिको फ्रेमभित्र यो अत्यन्तै सफल भएको छ। अझ तपाईँ पञ्चायत कालमै जन्मेर हुर्किया मान्छे हो भने, पञ्चायत कालमै प्रभुको सेवामा लाग्नु भएको मान्छे हो भने तपाईले यो 3 नम्बरको कुरालाई झन् स्पष्टसँग, झन् अत्यन्तै नजिकबाट बुझ्नुपर्छ। र मण्डली एकैपटक तपाईले ठुलो रूपमा देख्ने अपेक्षा नगर्नुहोस्। घरमा सुरु गर्नुहोस्, हाउस चर्च। कुरा बुझ्नुभयो? हाउस चर्चको अवधारणा हो। अनि यो अत्यन्तै महत्त्वपूर्ण छ। अनि यो पावलले अत्यन्तै जोड दिएर उसले आफ्नो सेवाकायमा अप्लाई गरेको कन्सेप्ट हो यो चाहिँ, हाउस चर्चको कन्सेप्टलाई। त्यसकारणले यो हाउस चर्चको कन्सेप्ट चाहिँ किन यो प्र्याक्टिकल छ, रियल फिल्डमा चाहिँ एकदमै सुहाउँदो किन छ भने यो जहाँसुकै जहिलेसुकै पनि सुरु गर्न सकिन्छ र यसलाई व्यवहारमा ल्याउन सकिन्छ र धेरै नजिकबाट सेवा दिन र लिन पनि सकिन्छ। सबै किसिमको ठाउँहरुमा
त्यसकारण तपाईँ हामी मण्डली पावलले अप्लाई गरेको शिक्षा सिद्धान्त अनुसार मण्डली स्थापनाको सेवामा हाउस चर्चको अवधारणा एकदम महत्त्वपूर्ण छ। 2-4 जना हुने बित्तिकै घरमा संगति सुरु गरिहाल्नुहोस् भनेको यो घरमा। अनि कति ठाउँमा मैले के पनि सुनेको छु, मैले पढ्दाखेरि भने सुसमाचारको काम चाहिँ नील छ, जिरो छ, केही पनि गरेका छैन। अनि सबभन्दा पहिले जग्गा किनेर राम्रो घर बनाउँछन् अनि उनीहरू चर्च घर बनाइसकेपछि सुसमाचार प्रचार गर्छन्। अब मेरो प्रश्न चाहिँ के छ भने चर्च भनेको के हो त? उसो भए चर्च भनेको त्यो घर हो त? के हो चर्चको परिभाषा? सरू, क्या हो चर्च भनेको? चर्च भनेको हामी विश्वासीहरू। अलिकति एम्प्लिफाई गरौँ। हामी सँगै मिलेर के भन्ने अब के अरे व्यक्तिहरू, विश्वासी व्यक्तिहरू। दिपेन, चर्च भनेको क्या हो? परमेश्वरलाई चिनेकाहरू, चेलाहरू। हो ल। केदार भाइ, चर्च भनेको क्या हो? चर्च भनेको प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेका समूह भनौँ न। हो। योगेन बाबु, के हो चर्च भने? कता हो योगेन? चर्च भनेको परमेश्वरको मन्दिर। परमेश्वरको मन्दिर। दिपा, चर्च भने क्या हो? परमेश्वरको माफ गर्नुहोस्, परमेश्वरको जनहरू भेला हुने ठाउँ। परमेश्वरको मानिसहरू। पञ्चबाबु, अब हाम्रो पास्टर पञ्चबाट सुनौँ, क्या हो चर्च भने? चर्च भनेको व्यक्तिगत रूपमा प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत रूपमा मुक्तिदाता भनिकन स्वीकार गरेर उद्धार पाएको निश्चयता भएको र अन्तिम परिस्थितिसम्म पनि प्रभु येशू ख्रीष्टलाई पछ्याइरहने व्यक्तिहरूको समूहलाई चर्च भनिन्छ। ल है, मैले अघि नदेखि जजसलाई सोधेँ, तपाईँहरू सबैले यही कुरा हाम्रो पास्टर पञ्चको भनाइलाई अनुसरण गर्नुहोस् है त? हुन्छ। ल, सृष्टिको केही भन्नु छ? के हो चर्च भने? व्हाट इज चर्च? कता हो सृष्टि? छैन? ल, अगाडि बढौँ। अब यो यहाँनिर मैले तपाईँहरूलाई पावलको लाइफ अध्ययन गरेर ल्याएको कुरा के हो भनेदेखि यो हाउस चर्चको कन्सेप्ट चाहिँ यस्तो ठाउँमा पनि सान्दर्भिक छ र यस्तो ठाउँमा पनि यो बढिराखेको छ, जस्तो उत्तर कोरिया र चाइना। तपाईँले सुन्नु भएको छ, चाइनामा 2 खालको चर्च छ। पहिलो चर्चलाई सरकारी चर्च भन्छ, 3 सेल्फ चर्च भन्छ। अनि यो राजनीतिक भाषामा 3 सेल्फ चर्च भन्छ सरकारी चर्चलाई। अनि त्यो सरकारमा रेजिस्टर्ड हुन्छ। अनि त्यहाँको त्यो चर्च चाहे क्याथोलिक होस् चाहे प्रोटेस्टेन्ट होस्, त्यो 3 सेल्फ अन्तर्गत दर्ता भएको चर्च चाहिँ त्यहाँको आइतबारको आराधना सेवामा बोल्ने सम्पूर्ण कुरा स्थानीय सरकारको सेन्सर गरेपछि बल्ल उसले त्यो कागज पढेर सुनाउने हो, वचन दिने भनेको। अनि अर्को खालको त्यो चर्च चाहिँ स्ट्याग्नेन्ट छ, बढेको छैन। अनि अर्को चाहिँ भूमिगत मण्डली, अन्डरग्राउन्ड चर्च छ। अहिले चाइनामा वनको डढेलो सरह फैलिएको चर्च चाहिँ भूमिगत चर्च हो। अनि यो भूमिगत चर्च भनेको घरेलु चर्च हो, बुझ्नुहोस् है त? घरेलु चर्च हो, घर घरमा चर्च। त्यसकारणले प्रेरितको 2 अध्यायको शिक्षा चाहिँ यही हो। त्यसकारण तपाईँ हामी चर्च सुरु गर्ने, परमेश्वरको राज्यको वृद्धि विस्तार को सेवा गर्नेहरूले यो हाउस चर्चको कन्सेप्टलाई अत्यन्तै महत्त्वका साथ अगाडि बढाउँ। अनि यहाँनिर तपाईँले अन्तिम वाक्य मैले हाम्रो पाठक भाइलाई 2 पटक पढ्न लगाएको कारण चाहिँ, अनुरोध गरेको कारण चाहिँ, सुसमाचार प्रचार कानुनी रूपमा दण्डनीय समाज संस्कार र देशमा समेत हाउस चर्चको कन्सेप्टको सेवकाई अत्यन्तै सफल छ। किनभने घर घरमा सेवा गर्नु चाहिँ सार्वजनिक रूपमा, चर्च भनेको सार्वजनिक हो।
तर घर भनेको सार्वजनिक हुँदैन। त्यस कारणले छरछिमेकाहरू जम्मा गरेर त्यहाँ संगति गर्न थाल्ने। त्यस कारण तपाईँ हामीले चर्चलाई बलियो बनाउने हो भनेर सुरुको चर्चलाई के अरे पहिलो चर्चको केन्द्र चाहिँ घरलाई बनाउनु पर्छ, टार्गेट चाहिँ है त। ल लामो कुरा नगरौँ। ल अब यहाँसम्म प्रश्न केही छ? तपाईहरु कसैको प्रश्न केही छ भने सोध्नु होला, नत्र होइन भने म अगाडि बढ्छु। सर एउटा मेरो क्वेशन भन्नुहोस् केदार भाइ, भन्नुहोस्। अहिलेको चर्चको मोडलिटी छ नि सर, मोडल जुन छ अहिले, हजुर, अब कति ठाउँमा अब घरेलु सङ्गति गरेर चर्च त स्थापना भएको छ प्रायः जसो त्यस्तै। तर के हुन्छ भने मेरो अनुभवमा चाहिँ अब कति ठाउँमा सङ्गति गऱ्यो अनि पछि जग्गै पाएन, रुमै पाएन, अनि अलिक टाढो गएर बस्नुपर्छ। अनि फेरि अल्मलिन्छ कि विश्वासीहरू पनि टाढो हुन्छ। अनि त्यसो केसमा चाहिँ अब पहिल्यै जग्गा लिएर अनि सानो कोठेरो बनाएर स्थायी भयो नि त त्यो जग्गा, अनि त्यहाँबाट झन् सजिलो हुन्छ कि? पहिला पहिला घर जग्गाको बन्दोबस्त गर्ने भन्नुभयो हो भाइ? हजुर हजुर। अहिले मलाई चाहिँ लागेको, किनभने कारण चाहिँ के हो भने पहिला अब सङ्गतिहरू गऱ्यो, रुम रेन्टमा लिएर गऱ्यौँ, पछि अब केही कारण बसले रुम रेन्ट छोड्नुपर्छ। अब त्यो ठाउँ सहरी क्षेत्र हुँदै जान्छ, महँगो हुन्छ, किन्न नि सकिँदैन। अनि अलि छेउमा अर्को पल्लोमा त टाढो बस्नुपर्छ चर्च। अब त्यति भएपछि सर्न एकदमै गाह्रो चाहिँ हुन्छ कि मैले महसुस चाहिँ गरेको। हजुर, ल तपाईले आफूले भोग्नु भएको अनुभव बताउनु भएको हो यो, होइन? तर तपाईको बुझाइलाई मैले मेरो कुरा मैले भन्न पर्ने, तपाईको थप्नु पर्ने कुरा चाहिँ के छ भने सबभन्दा पहिला कुरा चर्च मण्डली भनेको के हो त्यसको परिभाषालाई स्पष्ट हुनु पर्यो, अनि त्यो अनुसार अगाडि बढ्नु पर्यो। दोस्रो कुरा, तपाईले जहाँनिर मण्डली नै छैन, चर्च नै छैन, अथवा भर्खरै चर्चको परिभाषा सुनिहाल्नुभयो, त्यो सिचुएसन छैन भने तपाईले कहाँबाट सम्पत्ति, धन, रुपियाँ, पैसा ल्याउनुहुन्छ र त्यहाँ चर्च जग्गा जमिन व्यवस्था गरेर घर बनाउनुहुन्छ, होइन? त्यो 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 दोस्रो चुनौती। तेस्रो चुनौती चाहिँ हामी मिसनरीहरू, हामीलाई प्रभुले अराइसक्नु भएको छ, जाऊ। हुन त उहाँले चर्च स्थापना गर भन्नु भएको छैन कहीँ पनि। प्रभु यीशुले जाऊ र चर्च मण्डली स्थापना गर भन्नुभएको छैन, चेला बनाऊ चाहिँ भन्नुभएको छ। हामी कन्फ्युज नहौँ। अब तपाईको प्राथमिकता चाहिँ भौतिक कुरा, आर्थिक कुरामा हुनु हुँदैन, आत्मिक कुरामा हुनुपर्छ। अनि यो तेस्रो कुरा हो। अनि तपाईको विश्वास, यदि यो परमेश्वरको काम हो भने, जर्ज मुलर भन्ने मान्छेले के भन्छ भने वी डू द बेस्ट, गड विल डू द रेस्ट। सुन्नु भएको छ है भाइ? केदार भाइ? हजुर हजुर सर, सुन्दैछु है। वी डू द बेस्ट, गड विल डू द रेस्ट। कुरा बुझ्नुभयो? त्यसकारणले यो 3-4वटा कुरालाई ध्यान दिनुहोस्। अनि परमेश्वरमा यो भन्न खोजेको कुरा के हो भने तपाईँ जतिसुकै महँगो सहरमा हुनु भए तापनि यदि त्यो परमेश्वरको उद्देश्य, योजना, इच्छा, डिजाइन भित्रको कुरा हो भने तपाईको निम्ति असम्भव परमेश्वरको निम्ति असम्भव हुँदैन। पैसाले चर्चको, परमेश्वरको राज्यको सेवा रोकिँदैन। यो तपाईको विश्वास हुनुपर्छ। तपाईको विश्वास भौतिक सम्पत्तिमा होइन, तपाईको विश्वास परमेश्वर र उहाँको वचनको प्रतिज्ञामा हुनुपर्छ, है त केदार भाइ? हस् त, धन्यवाद। तपाईलाई अब अलिकति पचाउनु गाह्रो भयो होला, तर यो चाहिँ अल्टिमेट रियालिटी हो। यो बुझ्नुपर्छ, किनभने हामी परमेश्वरका राज्यका सेवकहरू हौं। संसारको कुनै पनि सङ्घ संस्थाको सेवा गर्ने मान्छेहरू हामी होइनौँ। ल, हामी यो शीर्षक अन्तर्गतको केही कुरा गरौँ। अरू कसैको केही प्रश्न छ? छैन? ल, अगाडि बढौँ।
अब यो शीर्षकको अन्तर्गतको थोरै कुरा गरेर हामी आजलाई सक्छौँ होला। 7:15 पनि भयो। तब हामी समय यो पनि पावलको शिक्षा अनुसार हो। पावलको शिक्षा अनि तपाईले यो ठ्याक्कै कहाँनिर लेखा छ त नि मिसनरी भनेर पावलको 13वटा पुस्तकहरुमा लगायत पावलको बारेमा लेखेको प्रेरितको पुस्तकमा भन्नु होला। तपाईले ठाउँ ठाउँमा यो मिसनरी भनेको को हो त भन्दाखेरि पठाइएको भने हो, यही छ। पठाइएको व्यक्ति हो, चोजन वन अथवा सेन्ट वन है त। त्यसकारण तपाईहरु हामीहरु सबै आफ्नो ठाउँको लागि स्थानीय मिसनरीहरु हौं। त्यसकारणले मिसन भन्ने शब्दप्रतिको हाम्रो बुझाइ र धारणा चाहिँ चेन्ज गर्नुपर्छ। अब चेन्ज भइसक्यो। यो ट्रेडिसनल बुझाइमा हामी रहनु हुन्न, बाहिर निस्किनु पर्यो। त्यसकारण अरु कुनै ठाउँको विदेशको मान्छे हाम्रो देशमा अथवा हाम्रो देशको मान्छे अरु कुनै ठाउँमा जानु मिसनरी भन्ने कुरा हामीले बुझ्या थियौं। तर अब चाहिँ त्यो टोटली रङ भयो, कन्सेप्ट चेन्ज भइसक्यो। अब हामी बाइबलको शिक्षा अनुसार तपाई हामी जहाँ छौं त्यही परमेश्वरले तपाईलाई मिसनरीको रूपमा राख्नु भएको कुरालाई हामीले बुझ्नुपर्छ। ल अब यो खण्डलाई चाहिँ हाम्रो मदन बाबुले पढ्दिउँ है त। प्रेरितको 16को 6 देखि 10 सम्म ल पढौँ त। पवित्र आत्मा मण्डली स्थापनाको सेवाका लागि सार्वभौम अगुवा हुनुहुन्छ। प्रेरित 16को 6 देखि 10 सम्म यस्तो लेखेको छ। पवित्र आत्माबाट एसियामा वचन प्रचार गर्न मनाइ भएकोले तिनीहरू फ्रिगिया र गलातियाका इलाकाहरू भएर गए। माइसियाको साँधमा आएपछि तिनीहरूले बिथनियातर्फ जाने विचार गरे, तर येशूका आत्माले तिनीहरूलाई जान दिनु भएन। तब माइसिया भएर तिनीहरू त्रोआसमा गए। राति पावललाई एउटा दर्शन भयो। माकेडोनियाको एकजना मानिस खडा भई तिनलाई बिन्ती गरिरहेको थियो, माकेडोनिया आउनुहोस् र हामीलाई सहायता गर्नुहोस्। तब तिनले यो दर्शन पाए। तुरुन्तै हामी माकेडोनिया जान तयार भयौँ। हामीले यो निश्चय गर्यौं कि तिनीहरूलाई सुसमाचार प्रचार गर्न परमेश्वरले हामीलाई बोलाउनु भएको रहेछ। ल कुरा स्पष्ट छ। त्यसकारण अब भाइ बहिनीहरू तपाईहरु जो जति अहिले हाम्रो कुरा सुनिराख्नु भएको छ, तपाईहरु चाहिँ यो सेवाको काममा अगाडि बढ्न अठोट गर्नुहोस्। मण्डली स्थापनाको सेवा भनेर संकुचित रूपमा नबुझ्नुहोस्। हामीले सुरुमै भन्यौं परमेश्वरको राज्यको सिमानाको विस्तार हो है त। यदि यो सेवामा तपाई लाग्ने परमेश्वरको बोलावट चुनौती मसँग छैन, परमेश्वरले बोलाउनु भएको छैन, त्यो जिम्मा दिनु भएको छैन भनेर तपाईले मनमा सोचिराख्नु भएको छ, 100% रङ। किनभने हाम्रो वर्तमान शीर्षक नै के छ रे? यु आर द लोकल मिसनरी। तपाई चाहिँ स्थानीय स्तरमै मिसनरी हुनुहुन्छ। अब यहाँ हामीले प्रेरित 16को 6 देखि 10 मा उनीहरू एक ठाउँमा जान, उनीहरूले आफूले चाहेको ठाउँमा जान खोजिरहेको थिए। यो टिम, यहाँ टिम छ, एउटा समूह छ है। एसियामा वचन प्रचार गर्न मनाइ भएकोले तिनीहरू फ्रिगिया र गलातिया इलाका भएर गए। माइसियाको साथमा आएपछि तिनीहरूले बिथानियातर्फ जाने विचार गरे। उनीहरूको चाहना चाहिँ बिथनियातर्फ, तर पवित्र आत्माको चाहना त्यो होइन रहेछ। हैन, पवित्र आत्माको चाहना त्यो होइन रहेछ। पवित्र आत्माको चाहना चाहिँ कता रे? बिथनिया हो कि माकेडोनिया हो? कता हो? माकेडोनिया हो। हामीले पनि धेरैले त्यही गल्ती गर्छौं। हो, त्यो गल्ती कसले गर्छ त भन्दा पवित्र आत्माको आवाजलाई नसुन्नेले गल्ती गर्छ। उ चाहिँ जहाँ आफूलाई मन पर्छ त्यही जान्छ। तपाईलाई मन परेको ठाउँ पवित्र आत्माले डोर्याएको ठाउँ नहुन सक्छ। यो टिचिङबाट, पाउलको अनुभवबाट हामीले यो कुरालाई सिक्नुपर्छ है त। यो अत्यन्तै चुनौतीपूर्ण शिक्षा हो। यो ध्यान दिनुहोस्। त्यसकारणले तपाई कुनै ठाउँमा परमेश्वरको राज्यको वृद्धि विस्तारको सेवामा लाग्नु भएको छ, कुनै निश्चित ठाउँ गाउँमा, समुदाय, समाजमा, एथनिक ग्रुपमा तपाई मण्डली स्थापना गर्न चाहनुहुन्छ भने
परमेश्वरको इच्छा खोज्नुहोस्, पवित्र आत्माको अगुवाईलाई खोज्नुहोस् पहिला। यदि पवित्र आत्माको परमेश्वरको इच्छा त्यही नै हो जुन ठाउँमा तपाईँ जान खोजिराख्नु भएको छ भने तपाईँ अचम्म तरिकाले सफल हुनुहुनेछ। तर तपाईँ आफ्नो खुसीले आफ्ना मन लागेर जान चाहनुहुन्छ, त्यहाँ पवित्र आत्माको इच्छा उद्देश्य अगुवाई होइन भने तपाईँ नराम्रो किसिमले असफल हुनुहुनेछ। अब तपाईँले यो हिस्ट्री, चर्च हिस्ट्री पढ्दाखेरि यो चाहिँ पाउलको लाइफको टर्निङ पोइन्ट हो। यो ठाउँ कुरा बुझ्नुभयो, टर्निङ पोइन्ट हो। यदि उनीहरू चाहिँ यो बिथिनियातर्फ गएको भए पवित्र आत्माको आवाजलाई वास्ता नगरिकन, तपाईँलाई थाहा छ युरोपतिर सुसमाचार पुग्दैन। युरोपतिर पाउलको लाइफमा सुसमाचार पुग्दैन थियो। जब ऊ माकेडोनियातर्फ गयो अनि त्यो चाहिँ एउटा युरोपतिर सुसमाचार मण्डली स्थापना, परमेश्वरको राज्यको वृद्धि विस्तारको सेवाको त्यो सेन्टर पोइन्ट बन्यो, प्रस्थान बिन्दु बन्यो। कुरा बुझ्नुभयो? त्यसकारणले हामीले परमेश्वरको राज्यको वृद्धि विस्तारको सेवामा लाग्नेहरूले पवित्र आत्माको अगुवाईलाई बुझ्नुपर्छ, किनभने each one of us are locally sent missionaries. कुरा बुझ्नु? each one of us. त्यस कारणले we can have no excuses at all. अनि यो कुरा चाहिँ तपाईँ भाइ बहिनीहरूले बुझ्नु पर्यो पाउलको शिक्षाद्वारा, पाउलको लाइफद्वारा। ल अबको पालो सृष्टिको हो। कता गयो सृष्टि? नभए सृष्टि छ कि छैन? ल पढौ 1 नम्बर। यो सेवाका लागि पवित्र आत्माको आवाज र अगुवाई पछ्याउनुहोस्। 13:2, 16:6। मान्छेले पैसा, सुविधा, संस्थालाई पछ्याउँदा दुर्घटना हुन्छ। पवित्र आत्माले पावललाई मण्डलीको स्थापनाको सेवामा यी 3 क्षेत्रमा सुसज्जित गरेर चलाउन तयार गर्दै हुनुहुन्थ्यो। ल 13:2 मात्रै पढाउनु है त, 16:6 पढिसक्यौं, त्यही भएर हुन्छ एकैछिन। त्यो राम्रो अनुहार किन नदेखाएको होला भन्छु म। सबैजना हाँसे, अझै पनि अनुहार देख्न पाइएन। 13:2 भन्नुभयो हो? हजुर। तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनाबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। ल अब सुन्नुहोस्, 13:2 र 16:6 मा तात्विक भिन्नता छैन। बुझ्नुभयो? 13:2 र 16:6 मा तात्विक सब्स्टेन्शियल अब्जेक्टिभ डिफरेन्स चाहिँ छैन। उयो किनभने यहाँ के भनिएको छ रे, पवित्र आत्माबाट एसियामा वचन प्रचार गर्न मनाही भएकोले, अनि यहाँ 13:2 मा चाहिँ प्रभुको आराधना गरेर उपवास बसिरहेका पवित्र आत्माले भन्नुभयो। अब मण्डली स्थापनाको सेवामा, परमेश्वरको राज्यको वृद्धि विस्तारको सेवामा लागेका मान्छेहरूले पाउलको सेवाका अनुसार पवित्र आत्माको डिरेक्सनलाई पछ्याउनु पर्छ, आफ्नो सुख सुविधाको डिरेक्सन होइन है त। अनि तपाईहरुलाई मन पर्ला नपर्ला, तर सत्य कुरा मैले यहाँ लेखेको छु। मान्छेलाई पछ्याउने होइन, पैसालाई पछ्याउने पनि होइन, सुविधा र संस्थालाई पछ्याउने पनि होइन। दुर्घटना हुन्छ, तर 13:2 र 16:6 अनुसार परमेश्वरको राज्यको सेवा गर्नेहरूले पवित्र आत्माको आवाजलाई पछ्याउनु पर्छ। यो मूल कुरा हो, किनभने मण्डली स्थापना गर्ने भनेको यो ह्युमन एक्टिभिटिज हुँदै होइन, यो चाहिँ परमेश्वरको राज्यको एक्टिभिटिज हो। त्यसकारणले परमेश्वरको एक्टिभिटिजमा एक्टिभली इन्गेज हुने मान्छेले पवित्र आत्माको आवाजै सुन्दैन भने त्यहाँ कसरी पवित्र आत्मा के अरे मण्डली परमेश्वरको राज्यको वृद्धि विस्तारको काम हुन्छ? यसलाई च्यालेन्जको रूपमा तपाईहरु लिनुहोस्। अब मेरो यो पाउलको लाइफबाट हामी सिक्दैछौँ, हेर्दैछौँ। तपाईलाई त्यसकारणले मेरो व्यक्तिगत अनुरोध के छ भने तपाईहरु पनि प्रार्थना गर्न थाल्नुहोस्, किनभने मैले भर्खरै भने अहिलेको शीर्षक चाहिँ के हो भने तपाई हामीहरू सबै स्थानीय मिसनरीहरूको रूपमा
परमेश्वरले पठाइसक्नु भएको छ। वी आट टु बी ओबिडियन्ट, वी हेभ नो चोइस। तपाईँ हामीहरू आज्ञाकारी बन्नै पर्छ। मेरो कुरो कसले सुन्छ र द्याट्स नट ए प्रब्लम, यु जस्ट ह्याभ टु स्पिक इट आउट हैन। त्यसपछि इट्स लिभ इट टु गड। अनि उहाँले नै तपाईले जसलाई परमेश्वरको बारेमा बताउनु सुनाउनु भयो उनीहरूको मनमा परमेश्वरको आत्माले काम गर्नुहुन्छ। आमेन। यो हो कि होइन? त्यसकारण यो कुरालाई बुझ्नुहोस् है त। त्यसकारण भाइ बहिनीहरूलाई मेरो अनुरोध के छ भने म मिसनरी होइन, नो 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 नो, द्याट्स टोटली रङ। तपाईँ मिसनरी हो। तपाईँ जुन घरमा जन्मिनु भयो त्यही घरमा बसिराख्नु भएको छ, येट नेभरदिलेस यु आर मिसनरी है त। त्यसकारण तपाईँ मिसनरी हो। त्यसकारण परमेश्वरको आत्मालाई सुन्न पछ्याउनै पर्छ, अगुवालाई बुझ्नै पर्छ। कुनै पनि व्यक्तिको कुरा, सुख सुविधा, पैसा सम्पत्ति, फलानाले यति तलब दिन्छु भनेको छ, फलाना ठाउँमा गएर काम गर भनेको छ भने तपाईँ कसको आवाज सुन्दै हुनुहुन्छ? कसको आवाज? पैसाको आवाज, व्यक्तिको आवाज सुन्दै हुनुहुन्छ। तर पावलको लाइफलाई हामी हेरौँ 13:2 छ। ल 3 क्षेत्रमा पावललाई कसरी तयार गर्दै हुनुहुन्थ्यो त? कसरी तयार गर्दै हुनुहुन्थ्यो? पहिलो क्षेत्र कसको पालो भनेदेखि खै म खोज्दैछु। दिपा पढौँ ल, क पढौँ अनि वचनको खण्ड पनि पढौँ। यो प्रेरित 22:3 हो है। हो, यो अब पुरै त्यो नाम पुस्तकको नाम नलेखे पनि प्रेरितै भनेर बुझ्नु। ल पढौँ। ए हस् ल। कमा लेखिएको छ, वचनको शिक्षामा बलियोसँग जडा गाडिएर हुर्केका थिए। 23 प्रेरित 22:3 लेखिएको छ, तिनले भने म किल्कियाको सहर टार्टसमा जन्मेको यहुदी हुँ, तर यस सहरमा गमलिएलका चरणमा हुर्किएको छु। हाम्रा पुर्खाका विधि अनुसार मैले ठिक ठिक शिक्षा पाएको छु। आज तपाईहरू परमेश्वरतर्फ जति उत्साहित हुनुहुन्छ म पनि त्यतिकै उत्साहित थिएँ। ल धन्यवाद। बुझ्नुभयो? पावल चाहिँ पहिल्यै सेवामा लाग्नुभन्दा पहिल्यै, परमेश्वरको राज्यको वृद्धि विस्तारको सेवामा लाग्नुभन्दा पहिले ऊ आफैलाई सुसज्जित बनाएको थियो। कसरी भन्दा गमलिएल जस्तो प्रकाण्ड विद्वान, अत्यन्तै ठुलो नाम चलेको त्यति बेलाको विद्वान, उसको घरमा उसँग गएर पढ्न पाउनु भनेको ठुलो प्रिभिलेज थियो। त्यति बेला सानोतिनो मान्छे सबैले पाउँदैन थियो, त्यो एक्सेस थिएन। अनि ऊ आफैले यसरी तयार पारेको थियो। यहाँनिर ऊ आफैले भनेको छ नि, गमलिएलका चरणमा हुर्किएको हुँ हैन। यहुदी शास्त्रको शिक्षामा भनेको यो पुरानो नियमको शिक्षामा है त। त्यसकारणले तपाईहरु पनि सबभन्दा पहिले वचनमा जरा गाडिएको हुनुहोस्। कलसीको 2 अध्याय पनि पढ्नुहोस्, वचनमा जरा गाडिनु पर्यो। भजन संग्रह 1 अध्याय पढ्नुहोस्, के लेखा छ त्यहाँ? प्रकाशको 22 अध्याय पढ्नुहोस् अनि तपाई बुझ्नुहुन्छ। वचनमा जरा गाड्नु पर्यो, वचनमा जरा गाड्नु पर्यो, वचनमा जरा गाडिनु पर्यो। अनि बल्ल मण्डली स्थापनाको सेवाको निम्ति तपाई तयार हुँदै हुनुहुन्छ भन्ने कुरा थाहा हुन्छ है त। ल अब भने कसको पालो आयो? पञ्च बाबुको पालो। ख पावल मण्डली स्थापनाको सेवाका लागि अति उच्च प्राथमिकता दिने जोसिला थिए। यो सुख सुविधा, नाम दाम र सुरक्षित भविष्य कमाउने उपाय होइन। रोमी 9:2 र प्रेरित 10:1। रोमी कि बाबा त्यो प्रेरितको? यो रोमी नै हो। रोमी 9:2 मा यसरी लेखिएको छ, मेरो हृदयमा असाध्य शोक र मनमा अटुट वेदना छ। 10:1 भाइ हो, मेरो आफ्नो हृदयको इच्छा
र तिनीहरूका निम्ति परमेश्वरमा मेरो प्रार्थना यही छ कि तिनीहरूले उद्धार पाउन्। ल धन्यवाद। अब मण्डली स्थापनाको सेवामा लाग्ने मान्छे दाहिने देब्रे अरू कुरामा अल्झिनु हुन्न। यो रोमी 9:2 र 10:1 हामी त्यही पाउलको टेस्टिमनी त्यही पाउँछौँ। के भन्छ उसले? मेरो हृदयमा असाध्य शोक र मनमा अटुट वेदना छ। के को लागि वेदना छ? तपाईँ पढ्दै जानुहोस्। मेरा कुटुम्बहरूले उद्धार नपाएसम्म मेरो मनमा शोक र वेदना छ। पाउलको टेस्टिमनी। उसको फिलिङ मात्र होइन, फिलिङ कम्स एन्ड गोज, but the calling remains forever, even after you die. त्यसकारण तपाईँ हामीले यो कुरालाई बुझ्नु पर्यो। तपाईँ हामीले बुझ्नु पर्यो कि मण्डली स्थापना परमेश्वरको राज्यको वृद्धि विस्तारको सेवा चाहिँ हृदयभित्रैदेखि आउन पर्छ। यो कसैको उसमा उक्साहटमा हुने कुरा होइन। कसैले मोटिभेसनल रोल खेल्न सक्ला तपाईको लाइफमा, कसैले मेन्टोरिङ गर्न सक्ला, त्यो आफ्नो ठाउँमा छ त्यसको भूमिका, तर परमेश्वरबाट आउनुपर्छ। अनि मण्डली स्थापनाको सेवामा, मण्डलीको सेवामा यदि तपाईहरु कोही लाग्ने इच्छा गरिराख्नु भएको छ भविष्यमा र अहिले पनि कोही लागिराख्नु भएको छ भने, यदि तपाईँ सुख सुविधा नामदाम र भविष्य सुरक्षित भविष्य कमाउनको लागि, सुरक्षित भविष्य बनाउने उद्देश्यले सेवामा लाग्नु भएको छ भने यु आर एट द रङ प्लेस। कुरा बुझ्नुभयो? पाउलको टेस्टिमनीलाई पढ्नुहोस्। 10को उसमा 1मा पनि मेरो आफ्नो हृदयको इच्छा अनि तिनीहरूका निम्ति परमेश्वरमा मेरो प्रार्थना। उच्च प्राथमिकता चाहिँ परमेश्वरको राज्यको वृद्धि विस्तार हो अनि त्यो हुनुपर्छ। अब यो प्रभुको सेवामा लाग्दा खोइ अब सुविधा पनि यही हो, दुःखै दुःख, शास्ति बदनाम, अब पैसा पनि कमाउनु छैन, के रे साथी संगीहरू कहाँ पुगे, चार पाङ्ग्रे चिल्ला गाडी चढ्छन्, दुनियाँको नमस्कार कमाउँछन्, आफूलाई त सबले हेला घृणा तिरस्कार गर्छ। त्यो तपाईको फिलिङ छ भने तपाईको दृष्टिकोण गलत भयो। त्यसकारणले मण्डली स्थापनाको सेवामा लाग्नु भएको छ भने यसैलाई तपाईले उच्च प्राथमिकता दिनुपर्छ। यसरी पावलले आफैलाई तयार गरेको थियो है त। ल अब कृष्ण भक्त भाइको पालो भन्नुपर्छ होला। ग धन्य बाइबलको पद चाहिँ रहन्छ। ल पढौँ। धन्यवाद गुरुवालाई। पावल यो सेवाका लागि हदसम्मको कष्ट हदैसम्म भन्दिनुहोस् भाइ। धेरै तारा भएर देखेन क्या। पावल यो सेवाका लागि हदैसम्मको कष्ट, समस्या, सतावटको सामना गर्न सुखी साथ तयार थिए, खुसी साथ तयार थिए। पवित्र आत्माले जसलाई तयार गर्नुभएको छ उसैलाई मात्र पठाउनुहुन्छ। ल धन्यवाद भाइलाई, धन्यवाद। ल दुःख उठाउन तयार हुनु पर्यो क्या, त्यो मन हुनु पर्यो, त्यो हृदय हुनु पर्यो। कहाँ म सक्छु, म यस्तो आयो तेरो सुकुलमा गुल्टिनु पर्यो भने त ढाड बिजाएर निदाउनै सक्दिनँ, खत्तम बर्बाद होइन। मिठो मैले खोजे चाहेको जस्तो खान पाइनँ भने त म खानै सक्दिनँ, त्यस्तो होइन। यो दुःख कष्ट समस्या प्रभुको राज्यको वृद्धि विस्तारको लागि उठाउन तयार हुनुपर्छ। पावलले आफैलाई तयार पारेको थियो। जो तयार छ उसलाई पठाउनुहुन्छ। आफ्नै कुराहरूमा अडिग भएर बस्नलाई परमेश्वरले पठाउनुहुन्न। त जहाँ छ सधैँ त्यहीँ बस भन्नुहुन्छ। तर आफैलाई तयार गरेर फ्लेक्सिबिलिटी है त, मोबाइलिटी त्यो छ भने परमेश्वरले तपाईलाई अगाडि बढाउनुहुन्छ, पठाउनुहुन्छ अनि तपाईँ अगाडि बढ्नुपर्छ। यसरी पावलले आफैलाई तयार पारेको थियो है त। वचनमा जरा गाडिएको थियो अनि के अरे मण्डली स्थापना गर्ने सेवाको लागि उच्च प्राथमिकता पावलले दिएको थियो। आफैलाई त्यो प्रकारले तयार पारेको थियो किनभने ऊ सरकारी सेवामा लागेको भए ठुलो मान्छे बन्न सक्थ्यो होइन। ऊ त प्रधान पुजारी बन्न सक्थ्यो, शास्त्री मान्छे हो त्यो। तर
बरु उसले दुःख कष्ट सह्यो, मण्डलीको स्थापनाको निम्ति ऊ अगाडि बढ्यो। ल अब हामीले पहिलो कुरा चाहिँ सेवाका लागि पवित्र आत्माको आवाज सुन्नु पर्यो हैन। ल मदन बाबु पढौँ 2 नम्बर। सार्वभौम पवित्र आत्माले नै कहाँ जाने कहाँ नजाने, के गर्ने के नगर्ने, कसरी काम सुरु गर्ने सबै स्पष्टसँग देखाउनुहुन्छ। उनीहरू कता जान चाहन्थे र कता गए। आत्माको अगुवाई पछ्याएकाले नै उनीहरू लिडिया, फिलिपीका जेलका हाकिम, थिस्सलोनिके र पावलको मनले खाएको बिरियामा पुग्न पाए। यसै यात्राले वर्तमान ख्रिस्टीय इतिहासको निर्माण भयो। ल यो खण्ड चाहिँ पढ्नु परेन, अघि नै पढिसक्यौँ है त। बिथिनिया र माकेडोनियाकै कुरा हो यो। ल अब तपाईँले बुझ्नुभयो पवित्र आत्मालाई यहाँ मैले किन सार्वभौम भनेको छु। सार्वभौम भने बुझ्नुहुन्छ है, सभरेन। पवित्र आत्मालाई तपाईँ हामी कसैको पनि साथ सहयोग सहायता समर्थन सल्लाह केही पनि चाहिँदैन। उहाँले जे गर्नुहुन्छ आफ्नो महिमाको निम्ति आफै गर्नुहुन्छ। हामी त उहाँका हातका हतियारहरू मात्रै हौँ। पावल एक ठाउँमा जान चाहन्थ्यो, उसको चाहना इच्छा त्यो थियो, तर त्यो होइन। उसले पवित्र आत्माको आवाजलाई त्यति बेला प्राथमिकता दिएन। तर त्यसै कारणले उसलाई पवित्र आत्माले दर्शनमा माकेडोनियातिर आऊ भनेर एकजना मान्छे कराई छिच्याई बोलाइरहेको उसले दर्शन पायो। माकेडोनियामा आऊ र हामीलाई बचाऊ। सुन्नुहोस् है त, माकेडोनियामा आऊ र हामीलाई बचाऊ। कम टु मेसिडोनिया एन्ड सेभ अस। अनि तपाईहरु पनि पवित्र आत्माको आवाज सुनिरहनु भएको छ भने, many of you must have the calling from God. Go to such and such places to start his kingdom. त्यस कारणले तपाईहरु पनि तयार हुनुहोस् पवित्र आत्माको आवाज सुन्नको लागि। पावलको मूल कुरा यही थियो। ऊ विद्वान बुद्धिजीवी थियो। उसलाई बुद्धिको ज्ञानको पढाइको खाँचो के पनि थिएन उनलाई। तर पवित्र आत्माको आवाजलाई सर्वोच्च प्राथमिकता दिएको हुनाले ऊ बिथिनियातिर होइन के अरे माकेडोनियातिर गयो। अनि वर्तमान क्रिस्चियन इतिहासको सच्चा सुरुवात माकेडोनियाबाटै हुन्छ। यो लिडियाको घरबाट हुन्छ। तपाई वर्तमान क्रिस्चियन इतिहासलाई कोट्याउँदै लहरा तान्दै जानुभयो भने लिडिया कहाँ गएर टुङ्गिन्छ। पुरा बुझ्नुभयो। अनि पवित्र आत्माले यसरी ठुलो काम गर्नुहुन्छ है त। ल अब अलि सरासर जानु पर्छ होला। रिमा 3 नम्बर। कसरी मण्डली स्थापना गर्ने भन्ने सम्बन्धमा प्रेरित 16 अध्यायमा पवित्र आत्माले केही मार्गदर्शक सिद्धान्तहरू दिनुभएको छ। यसैलाई पछ्याउनु पर्छ। ल हाम्रो रणनीतिलाई पछ्याउने होइन, पवित्र आत्माले दिनुभएको रणनीतिलाई पछ्याउनु पर्छ। अब के हो त यो? ल अब यो सबै नपढौँ। कतिवटा छ अरे यहाँ? 16 अध्यायमा पवित्र आत्माले नै दिनुभएको चाहिँ यसैलाई पछ्याउनु पर्छ। ल यो यहाँसम्मको स्लाइड्सहरू म हाम्रो मदन बाबुको उसमा हालिदिन्छु। आज जहाँसम्मको हामी गर्छौँ। अनि यो खण्ड तपाईँले पढ्नुहोस्। रोमी 1 को 16, 10 को 17। अनि यो सबै रोमीकै हो है त, बुझ्नुहोस् है। यो चाहिँ प्याटर्न हो मण्डली स्थापना गर्ने सेवामा लाग्ने मान्छेहरूको लागि। यो पावल मार्फत परमेश्वरले हामीलाई दिनुभएको यो नमुना हो, यो मोडेल हो यो। त्यसकारण यसलाई तपाईँले पछ्याउनु पर्छ है त। हुन्छ, यो अलिकति महत्त्वपूर्ण छ है। ल अहिले भर्खर रिमाले दिपा पढौँ 4 नम्बर। राम्रोसँग पढ्नुहोस्, यो अत्यन्तै महत्त्वपूर्ण छ है। 4 नम्बर यो पावलको लाइफबाट मण्डली स्थापनाको बारेमा हामीले सिक्दाखेरि यो 4 नम्बरमा लेखेका कुराहरू अत्यन्तै महत्त्वपूर्ण छ। दिपा पढौँ ठुलो स्वरले। मण्डली स्थापनाको सेवा एक्लै खेल्ने खेल होइन। माथिका 3 कुराहरू सिरोपर गर्ने, विभिन्न दान वरदान, समर्पण,
त्याग, बोलावट, साथ, सहयोग र समर्थन गर्ने बलियो समूहको संयुक्त प्रार्थना, प्रयास र परिश्रमको परिणाम हो। त्यसकारण मण्डली स्थापनाको निम्ति पावलको जस्तै बोलावट दर्शन भएकाहरूले पावलले जस्तै सुहाउँदो समूह तयार गरी आत्माको सार्वभौम अगुवापनको सर्वोच्चतामा सम्बन्धित सबैलाई सुसज्जित बनाएर परिचालन गर्ने दर्शन, बोझ, खुबी, नम्रता, आत्मिक परिपक्वता नभई हुन्न। पावलको साथमा सिलास, बर्नबास, मर्कुस, तिमोथी, तीतस थिए। ल धन्यवाद। अब म केही पनि व्याख्या गर्दिनँ जस्तो लाग्यो किनभने यो असाध्यै महत्त्वपूर्ण कुरा छ। तपाईँले पढिहाल्नु। यो माथिका तीनवटा कुरा भनेको तपाईँले 1, 2, 3 भनेको भनेर बुझ्नु पर्यो है त। यो चौथो कुरा हामीले पढ्यौँ। 1, 2, 3 मा लेखेको कुराहरूलाई पनि सिरोपर गर्नु पर्यो। ल अब यहाँको मुख्य दुईटा कुरा मात्रै, थुप्रै कुरा छ यो 4 नम्बरमा। दुईटा कुरालाई अलिकति केही बताएर म अगाडि बढिहाल्छु। पहिला कुरा, मण्डली स्थापनाको सेवका एक्लैले गर्न सम्भव छैन। त्यसकारणले तपाईँसँग मिलेर सेवा गर्ने, तपाईँलाई साथ सहयोग गर्ने समूह चाहिन्छ। टिम बनाउनु पर्यो। पहिला फिल्डमा एक्लै कुद्ने काम नगरौँ है त। एक्लै कुद्दाखेरि फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ उही हो, किनभने उसँग कम्पिट गर्ने कोही पनि हुँदैन। त्यसकारणले तपाईँले टिम बनाउनु पर्यो। कुनै पनि ठाउँमा गएर, नयाँ ठाउँमा गएर मण्डली स्थापनाको सेवा गर्ने हो भने पहिला टिम बनाउनुहोस्, आफ्नो भिजन सेयरिङ गर्नुहोस्, आफ्नो दर्शन बताउनुहोस्, अनि उनीहरूको मन जित्नु पर्यो। अनि तपाईँको पछाडि बसेर तपाईँलाई साथ सहयोग, आत्मिक, सामाजिक, भावनात्मक, आर्थिक रूपमा सहयोग, साथ समर्थन गर्ने समूह बनाउनुहोस्। तपाईँको मण्डलीको अगुवाहरू यो समूहमा फिट हुन सक्नुहुन्छ। तपाईँले यो बुझ्नु पर्यो। सामूहिक प्रार्थना, प्रयास र परिश्रमको परिणाम हो मण्डली स्थापना भनेको। एक्लोले गर्न सक्दैन है त। अनि तपाईँले अर्को कुरा चाहिँ मान्छेलाई मोबिलाइज गर्नु पर्यो। मान्छेलाई चिनेर समूह बनाएर मात्रै भएन, त्यो समूहलाई तपाईँले मोबिलाइज गर्नु पर्यो। सम्बन्धित सबैलाई सुसज्जित बनाएर अनि परिचालन गर्ने काम चाहिँ तपाईँले गर्नुपर्छ। मण्डली स्थापना भनेको तपाईँको नेतृत्वमा तपाईँले नेतृत्व लिने, नेतृत्व गर्ने, तर अरू धेरैलाई परिचालन गर्ने कुरा बुझ्नुभयो। तपाईँले यसो गर्न सक्नु भएन, एक्लै मात्रै कुदिराख्नु भयो भने तपाईँ कुद्नुहुन्छ। तपाईँले एउटा अङ्ग्रेजी फ्रेज छ, भनाइ छ, सुन्नु भएको छ कि छैन? ऱ्याट रेसिङ होइन। यु आर इन द रेस इन यर इन्टायर लाइफ टाइम, बट यु विल विन नथिङ एट द एन्ड। तपाईँले केही पनि पाउनुहुन्न एक्लै कुद्नुभयो भने। मण्डली स्थापनाको सेवा एक्लै गर्ने काम हुँदै होइन। पाउलसँग को थियो रे दिपा? तो क्या हो, दीपा निराय छ कि क्या हो? पावलको साथमा सिलास, बर्नबास, याकुब, तिमोथी, तीतस थियो। कहाँ हो याकुब? कहाँबाट ल्याएको याकुबलाई? मर्कुस सिलास, बर्नबास, मर्कुस, तिमोथी, तीतस। ल, टिम पाउलको टिम हो। अनि पाउलको टिमका मान्छेहरूको योग्यता के थियो रे त्यसको मास्तिर? दीपा हजुर। नो त्यो मान्छेको नाम लिस्टको ठिक्क माथिको लाइनमा परिचालन गर्नेको पछाडि, त्यो सँगै पछाडि परिचालन गर्नेको पछाडि दर्शन, बोझ, खुबी, नम्रता, आत्मिक परिपक्वता हो। कुरा बुझ्नु। यी चाहिँ तपाईँको टिममा तपाईँलाई साथ सहयोग समर्थन गर्ने टिमका मान्छेहरूसँग हुनुपर्ने योग्यताहरू यिनै हुन्। दर्शन हुनु पर्यो, बोझ हुनु पर्यो, खुबी हुनु पर्यो, नम्रता हुनु पर्यो, आत्मिक परिपक्वता पनि हुनु पर्यो है त। हुन्छ। ल, आजलाई यति मात्रै गरौँ। मण्डली स्थापनाको लागि पावलले प्रयोग गरेका केही विधि र नमुनाहरू नेक्स्ट टाइम गरौँ। ठिक छ मदन? हुन्छ गुरुबा। ल, यति मात्र गरौँ। केही प्रश्न छ भने गरौँ, अन्यथा बाँकी समय चाहिँ हाम्रो होस्टलाई नै म
फर्काइदिन्छु। अनि तपाईँहरूलाई मेरो अनुरोध चाहिँ यो 4 नम्बरसम्मको स्लाइड मदनलाई पठाइदिन्छु, तपाईँहरू सबैले पाउनुहुन्छ। अनि वचनको खण्ड यसलाई फेरि पनि एकचोटि पढ्नुहोस्, आफै एक्लै मेडिटेसनल मुडमा प्रार्थना सहित पढ्नुहोस्। अनि तपाईँले पनि एउटा डिसिजन लिनुहोस्, परमेश्वरको राज्यको वृद्धि विस्तारको सेवामा आफैलाई समर्पण गर्ने निर्णय गर्नुहोस्।